वेलकम टु स्मार्टजिकै स्मार्टजिकैमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल ब्याङ्क लिमिटेड तह तिन गोल्ड टेस्टर तयारी अन्तर्गत सेट वान लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। स्मार्टजिकी नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिट्युटमा लोकसेवा आयोग ब्याङ्किङ तथा अन्य सङ्घ संस्थानहरूको तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। नेपाल ब्याङ्क लिमिटेड तह तिन गोल्ड टेस्टरको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। र आजको जिके र करेन्ट अफेयर्सबाट सेट रहेको छ र त्यसको पहिलो प्रश्नमा रहेको छ, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा ठुलो र सबैभन्दा सानो नदी कुन हो? अप्सन चार रहेको छ, ए अरुण र लिखु, बी सुनकोशी र अरुण, सीमा रहेको छ लिखु र तामाकोशी, डीमा इन्द्रावती र लिखु, र यसको उत्तर रहेको छ अरुण र लिखु। अरुण चाहिँ सबैभन्दा ठुलो सप्तकोशी नदीको सहायक नदीहरूमा र सबैभन्दा सानो चाहिँ लिखु नदी हो। दोस्रो प्रश्नमा रहेको छ, कडौरी जातिलाई के भनेर सम्बोधन गरिन्छ? अप्सन सर रहेको छ, ए यर्धा, बी सरौती, सी थिमी, डी व्याधा, र यसको उत्तर रहेको छ व्याधा। त्यसै नेपालको इतिहासमा पिस्कर काण्ड कहिले घटेको थियो? पिस्कर काण्ड चाहिँ विक्रम सम्वत 2040 माघ 1 गते घटेको थियो। त्यसै वैज्ञानिक अनुसन्धान र प्रविधिबाट वातावरणीय समस्या समाधान गर्न सहयोग पुर्याउने व्यक्ति वा संस्थालाई प्रदान गरिने पुरस्कारको नाम के हो? ब्लू प्राइज, यहाँ दिएको अप्सन्सहरूमध्येमा चाहिँ ब्लू प्राइज हो। त्यस्तै नेपालसँग श्रम सम्झौता भएको पहिलो अफ्रिकी राष्ट्र कुन हो? मरिसस हो। त्यस्तै नेपालमा पञ्चायती व्यवस्थाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2017 पुस 1 गते। त्यसै निम्नमध्ये नेपालको संविधानले अवलम्बन गरेका राज्यका नीतिहरू कुन होइन? मौद्रिक नीति चाहिँ होइन, अरू राजनीतिक तथा शासन व्यवस्था, सामाजिक र सांस्कृतिक रूपान्तरण र राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा चाहिँ नेपालको संविधानले अवलम्बन गरेका राज्यका नीतिहरू हुन्, मौद्रिक नीति चाहिँ होइन। त्यस्तै अर्को प्रश्न आएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्ति हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्ति हुनको लागि चाहिँ 45 वर्ष पुरा भएको हुनुपर्दछ। त्यस्तै नेपाल पूर्वाधार विकास ब्याङ्क राष्ट्रिय स्तरको पूर्वाधार विकास ब्याङ्कका रूपमा नेपाल राष्ट्र ब्याङ्कबाट कहिले अनुमति प्राप्त गरेको थियो? विक्रम सम्वत 2075 माघ 28 गते। त्यसै ब्याङ्क वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कसले निर्धारण गरे बमोजिम हुन्छ? नेपाल राष्ट्र ब्याङ्कले। त्यसै नेपाल ब्याङ्क लिमिटेड लेभल 3 गोल्ड टेस्टरको अनलाइन लाइभ क्लास सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, यहाँ दिएको नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर क्लासेस लिन सक्नुहुनेछ। र नयाँ कक्षा चाहिँ 6 गतेदेखि सुरु भएको हो, तपाईँहरूले यसमा चाहिँ डेली र विकली एक्जाम पनि दिन पाउनुहुनेछ। अर्को प्रश्नमा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कुन ऐनलाई खारेज गरेको छ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063। त्यसै अर्को प्रश्न रहेको छ, कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कुन परिच्छेदमा गरिएको छ? परिच्छेद 8। त्यस्तै कम्पनी ऐन 2063 प्रमाणीकरण कहिले भएको थियो? विक्रम सम्वत 2063 कार्तिक 24 गते। त्यसै प्रबन्ध पत्र, नियमावली तथा विवरण पत्र सम्बन्धी व्यवस्था कम्पनी ऐन 2063 को कुन परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 3 मा। त्यस्तै सुन एक रासायनिक तत्त्व हो, यसको प्रतीक चिन्ह के हो? प्रतीक चिन्ह चाहिँ सुनको AU हो। त्यसै सन् 2021 विश्वको सबैभन्दा ठुलो सुन उत्पादक देश कुन हो? चीन। नेपाल सुन चाँदी व्यवसाय सङ्घको स्थापना कहिले भएको थियो?
विक्रम सम्बत 2069 सालमा। त्यसै नेपालको विविध पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ एनआरएन डेभलपमेन्ट फन्ड लिमिटेडको औपचारिक सुरुवात कहिले गरिएको हो? विक्रम सम्बत 2078 वैशाख 6 गते। त्यस्तै विश्वको सबैभन्दा लामो पैदल यात्री सस्पेन्सन पुल आधिकारिक रूपमा कुन देशमा उद्घाटन भएको हो? पोर्चुगलमा। र आजको अन्तिम प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय युवा दिवस वार्षिक रूपमा कुन मितिमा मनाइन्छ? अगस्त 12 तारिक। हस्तै पनि साथै आजको भिडियो यहीँ टिका चाहन्छु। यदि तपाईँहरू अनलाइन लाइभ क्लास लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। नेपाल ब्याङ्क लिमिटेड लेभल 3 गोल्ड टेस्टर, साथसाथै राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड असिस्टेन्ट लेभल 5 को वर्कसप क्लास पनि भइरहेको छ। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। वर्कसप भने वैशाख 14 गतेदेखि सुरु हुनेछ र त्यसको लागि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। विभिन्न नम्बरहरू रहेका छन्, त्यसमा डायल गरेर सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गरेर क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र शेयर गर्दै गर्नुहोला। धन्यवाद।